पनिबाट एउटा राष्ट्रिय पार्टी सँगै अधिकांश मान्छेहरूले हामीलाई त्यो ठाउँमा पुगाउने छन् जुन ठाउँमा अहिलेसम्म 60 वर्ष भन्दा सम्म हामीलाई यो देशको दास बनाएर राखेका छन्। यो ढुकढुकी यतिकै बोलेको होइन, यो ढुकढुकी यतिकै तेज भएको छैन, यो ढुकढुकी ती भ्रष्ट ती लुटतन्त्रका हिमायतीहरूको ढुकढुकी बन्द गर्नको लागि हो। यही पुकार बम हो र यही विवेकशील सदा हो जसले 601 को राजा लोकमान सिंह कार्कीलाई उसको ढुकढुकी बन्द गर्न सबभन्दा अग्रपन्थीमा नेतृत्व लिने विवेकशील साझा र पुकार बम। नमस्कार सम्पूर्णलाई, मेरो नाम पुकार बम, काठमाडौँ क्षेत्र नम्बर 8 विवेकशील साझाको तर्फबाट पत्नी सभा प्रत्यक्ष उम्मेदवार। अहिले भर्खर पनि हामी त्यो मैदानबाट आएका छौँ जहाँ अहिलेसम्मका ती पुरातनवादी र कुसंस्कृत राजनीतिबाट जडा गाडेर बसेकाहरूको समक्ष हामीले त्यो रण मैदानमा हाम्रो आफ्नो विजय उत्सव मनाइरहेका छौँ। म देखिरहेको छु त्यो विजय उत्सव मनाउँदै गर्दाखेरि आज फेरि अर्को यो 10 वटा निर्वाचन क्षेत्रको विजय उत्सव मैले देखिरहेको छु। त्यो दिन मात्र पूर्ण बाँकी छ, त्यो दिन हो मङ्सिर 21 गते। म सम्झिन चाहन्छु ती 5-6 वर्ष पहिलेका दिनहरू जतिखेर हामी भर्खर बाने सर्दै थियौँ, जतिखेर विवेकशील भन्ने नाम पनि थिएन, तर केही हामी साथीहरू एकजुट भएर यो देशमा साँच्चीकै अब युवाहरू आउनुपर्छ, अग्रजहरू आउनुपर्छ र बुद्धि र विवेक भएका मान्छेहरू अग्रपन्थीमा आउनुपर्छ भन्ने क्रममा हामी केही साथीहरू एकजुट हुँदै गर्दाखेरि त्यतिखेर हामीलाई लागेको थियो यो देशमा अब साँच्चीकै परिवर्तन चाहिने भने हामी जस्ता युवाहरू, हामी जस्ता जो साँच्चीकै देशलाई माया गर्नेहरू अगाडि नआइकन विकल्प छैन। म देख्दैछु अहिले सबैको हात हातमा झन्डा छ, हाम्रो एउटा नारा छ, बोक्यो भने एउटै झन्डा बोकिन्छ, त्यो नेपालको झन्डा बोकिन्छ। म फेरि पनि सम्झन चाहन्छु 4 वर्ष पहिले तत्कालीन विवेकशील नेपालीमा हुँदै गर्दाखेरि एकजना मात्र पनि हामी सडकमा ओर्लिन्थ्यौँ, तर त्यो साहस हामी पछाडिका लाखौँ आम नागरिकको प्रतिनिधि हुन्थ्यो। एकजना मात्रै पनि तपाईँको मालपोतमा होस्, नेपाल टेलिकममा होस्, लगायत अरू थुप्रै सरकारी सेवा प्रदायक ठाउँमा होस्, त्यो ठाउँमा एकजना मात्र भएर पनि भ्रष्टाचार र लुटतन्त्र र मनपरितन्त्रको विरुद्धमा त्यो ठाउँ उभिन्थ्यौँ। म देख्दैछु आज 4 वर्षपछि हामी त्यसै गरी एउटा ठुलो शक्तिको रूपमा 157 ठाउँमा दमदार उम्मेदवारका साथ अघि आएका छौँ। कसैले पनि सोचेको थियो नहोला विवेकशील पार्टी अहिले 4 वर्षमा यति ठुलोसम्म आउँछ र यो यात्रासम्म आउँछ। म सबैलाई धन्यवाद दिन चाहन्छु, म सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु जसले हामीलाई विश्वास गरिदिनु भयो र 4-5 वर्ष पहिलेको अभियानलाई यहाँसम्म पुर्याउन मद्दत गर्नुभएको छ। म सम्झिन चाहन्छु तपाईँहरूले 4 वर्ष पहिले हामीलाई विश्वास गर्ने क्रममा कम आँक्नु भएको थियो या हामीले कम आँकिएको थियो, तर हामी निरन्तर रूपमा लडिराख्यौँ, निरन्तर रूपमा सडकबाट, सदनबाट र वैचारिक तहबाट हामी निरन्तर लागिरह्यौँ र आज अहिले विवेकशील सदा पार्टीको रूपमा देशको दुईटा ठुलो महानगरमा झन्नै मतको हिसाबले तेस्रो ठुलो दल र शक्तिको हिसाबले दोस्रो ठुलो शक्तिको रूपमा आएका छौँ। त्यो हाम्रो उपलब्धि हो, त्यो 4 वर्षको मेहनत हो र 4 वर्षको विश्वास हो। म फेरि पनि भन्न चाहन्छु यो 4 वर्षमा त हामी दोस्रो ठुलो शक्तिको रूपमा आएको छौँ भनेपछि जो लुटतन्त्र र मनपरितन्त्र हिमायती छन् उनीहरूको जमिन हल्लिएको छ, धरती खस्किएको छ। याद गर्नुहोस्, म उहाँहरूलाई भन्न चाहन्छु जुन हामीले समृद्धि र यो देशको विकासको जिम्मेवारी सत अगाडि बढेको छौँ, त्यो जिम्मेवारी लिएर हामी अगाडि आइसकेका छौँ। अब कसैले पनि रोकेर यो यात्रा रोकिने छैन, हामी आइसकेका छौँ। म भन्न चाहन्छु होसियार खबरदार, यो अबको 4-5 दिन बाँकी छ, उहाँहरूले अनेक थरी प्रपञ्च गरिरहनु भएको छ, हामी बेलुका राति पनि घुम्छौँ। जब उहाँहरूले मैदानमा सक्नु भएन, जब उहाँले बोलेर सक्नु भएन, जब तब उहाँले वैचारिक तवार जित्न सक्नु भएन, अब पैसाको खोलो बगाइँदैछ, मान्छेलाई नसामा पारेर भोट किन्न खोजिन्छ। हामी भन्न चाहन्छु खबरदार होसियार, अब जनता पहिलेको जस्तो भेडा र पहिलेको जस्तो तपाईँहरूको बुद्धि विवेक नभएको होइन, अब उहाँले बुझिसक्नु भएछ, खुवाउनुहोस्, पैसा बाँड्नुहोस्, जे गर्नु छ गर्नुहोस्, तर उहाँहरूले यसपालि भोट भनेको विवेकशील सादा पार्टीलाई तराजुमा हाल्दै हुनुहुन्छ। याद गर्नुहोस् हाम्रो जुट सुनिश्चित छ। यही क्रममा म भन्न चाहन्छु
देशैभरि 157 जनाले जुन खालको उम्मेदवारी दिनु भएको छ याद गर्नुहोस् त्यो सामान्य उम्मेदवारी मात्र होइन त्यो उम्मेदवारी भनेको एउटा पत्रक्रान्तिको सुरुवात हो जुन विवेकशील सदा पार्टी अहिले जन्मै दोस्रो ठुलो शक्तिको रूपमा आएर भइसकेको छ म स्मरण गर्न चाहन्छु जुन बेना 4 वर्ष पहिले म आफै स्वयं काठमाडौँ क्षेत्र नम्बर 8 कुकुर चुनाव चिन्ह लिएर उड्दै गर्दाखेरि सबैभन्दा कान्छो उम्मेदवारको रूपमा रहँदै गर्दाखेरि सबैले कुकुर आयो कुकुर आयो हामीसँग केही मान्छेहरू जोडिन पनि लाज लाग्थ्यो तर केही 15-20 पागलहरू लड्ले एकदमै जोस जागर सहित हामीले हार खाएनौँ पार्टीको रूपमा हामी 5 भयौँ क्षेत्र नम्बर 1, 4, 5, 8 र स्वतन्त्र उम्मेदवारीको हिसाबले हामी 1 पनि भयौँ त्यो क्रम जतिखेर मान्छेहरूले हामीले जिस्काउँथे हेर्थे र तिम्रो 4 जनाले गर्दाखेरि के हुन्थ्यो भने त्यो 4 जनाले 4 वर्षमा मेहनत गरेर दिन रात तपाईँको देशैभरि पैदल यात्रा गरेर कुना कन्दरामा मेची महाकालीदेखि लिएर कर्णालीको ठाउँ ठाउँमा गएर अहिले त्यही 157 दमदार तपाईँको नायकहरू उम्मेदवार उठाउन सफल भएको छ त्यो हो हाम्रो उपलब्धि निरन्तरता नै हाम्रो जितको तपाईँको चाबी हो त्यसले गर्दाखेरि म भन्न चाहन्छु यी 157 जो तपाईँले सामान्य उम्मेदवार देख्नुभएको छ उहाँहरू सामान्य उम्मेदवार होइन यो देशको समृद्धि यो देशको अग्रगामी जुन हामीले भन्छौँ विकासको लागि उहाँहरू पहरेदार हो दमदार नायकको रूपमा अगाडि आउनुभएको छ अब पनि तपाईँले जसरी हामीलाई 4 वर्ष पहिले साथ दिनुभएको छ अब पनि तपाईँले हामीलाई साथ दिनैपर्छ यदि यसपालि पनि हामीले साथ पाएनौँ र यसपालि पनि हामी चुक्यौँ भने याद गर्नुहोस् लेखेर राख्नुहोस् आजको दिन अर्को 20 वर्षसम्म यिनीहरूले चुनाव गराउँछन् गराउने ग्यारेन्टी छैन त्यसैले पनि तपाईँले विवेकशीललाई रोक्नै पर्छ विवेकशील सदा पार्टीलाई ठाउँमा पुर्याउनै पर्छ त्यो ठाउँ पनि हो राष्ट्रिय पार्टीको रूपमा अन्तिममा म जनतालाई भन्न चाहन्छु यो चुनावलाई सामान्य चुनावको मात्र चुनावको रूपमा नलिदिनुहोस् यदि हामीले फेरि पनि म 1 जनाले मात्र तपाईँहरूले भोट दिएर के हुन्छ भन्ने क्रममा यदि सोच्नुहुन्छ भने साँच्चीकै केही पनि हुँदैन तर मेरो एउटा भोटले मेरो एउटा मतले यो देश यो माटो र यो धरती र यो राष्ट्रलाई अगाडि पुगाउन सक्छ भने तपाईँलाई आत्मविश्वास दिनुभयो भने साँच्चीकै हामी त्यो ठाउँमा पुगेर यो देशलाई कायापलट त होइन तर हामीले देखिने गरी 5-10 वर्षसम्म कायापलट गर्ने गरी यो ठाउँको मुहार फेर्न हामी सक्षम हुनेछौँ सक्षम उम्मेदवारको साथ हामी अगाडि आएका छौँ र अन्तिममा जाँदै म भन्न चाहन्छु यसपालिको भोट न दाजु न भाउजू किनभने यो जुन खालको नाराले यो देशलाई यो ठाउँ पुगाइसकेको छ अब त्यो नाराले काम गर्नेवाला छैन अब नयाँ नारा आएको छ न दाजु न भाउजू न बाजे न बराजु यसपालिको भोट मिल्छ भने 4 भोट ज्याप पैताराजु धन्यवाद नेपाल र नेपालीको जय होस् हाम्रो जित सुनिश्चित छ आज हामीले जितिसकेका छौँ बाँकी जित्ने दिन मङ्सिर 21 गते धन्यवाद सम्पूर्णलाई नेपाल र नेपालीको जय होस्